मैले यहाँ जुन आजको टपिक चाहिँ उहाँले अनितिको बारेमा भन्नुभयो, अनि अनितिको बारेमा म लामा भाषाबाट मैले व्याख्या गरौँ होला। यहाँ खिम्पूको उहाँ नेपाली एकदम प्रष्ट छ, उहाँको मुख सुन्दाखेरि तपाईँलाई चाहिँ एकदम राम्रो हुन्छ, प्रष्ट राम्रो छ, त्यसले गर्दा म के अरे तिब्रेन भाषाहरू चाहिँ म उहाँ सुनाउँछु, अनि तपाईँले के अरे नेपालीबाट उहाँले चाहिँ व्याख्या गर्नुहुन्छ। अस्ति विषय त्यही नै कन्जोर दिला र त्यही नै बोलाने दाजुले तपाईँसँग थोबा मिनेर ठुम्ने दोजीदेखि साँझेले वर्णासीले छोको थमको हरेस छोको थमको दिनुभयो अनि देशी छोको सिन्थमको साँझेकी देशी गर्छु भरेस। सबभन्दा पहिला हामीले अब बुझ्नुपर्ने चाहिँ स्याक्यमुनि बुद्ध जो चाहिँ लुम्बिनीमा उहाँको जन्म भयो र त्यस पछाडि बुद्धगया भन्ने बिहारको राज्यमा पर्छ, उहाँ त्यहाँ चाहिँ उहाँले ध्यान गरेर चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। त्यस पश्चात संसारमा प्रथमचोटि उहाँले चाहिँ यो वाराणसीमा त्यहाँ चाहिँ उहाँले चाहिँ अनि धर्म चक्र प्रवर्तन गर्नुभयो अथवा धर्म देशमा दिनुभयो। अब त्यो धर्म देशना चाहिँ के विषयमा दिनुभयो त भनेर भन्दाखेरि चाहिँ अनि चार हजार साथीको बारेमा दिनुभएको थियो। यदि देशी सुन्दै गर्दा ताउको सुन्दै खास होइन दुमल सेपर चास कुन्जुङ पमर चास लाम्ते मर चास गगवन्दु चास। यो चार आर्य सत्य चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ र कसरी बताउनु भयो त भनेर भन्दाखेरि चाहिँ चार आर्य सत्य चाहिँ पहिला सबभन्दा पहिला चाहिँ दुःख छ त्यसलाई थाहा हुनुपर्छ, पहिला दुःख भनेको थाहा हुनुहोस् भनेर भन्नुभएको छ। भइसकेपछि दुःख थाहा भइसकेपछि दुःख त उसको हेतुबाट आएको हुनाले अनि हेतुलाई चाहिँ अनि त्याग्नुहोस् भनेर भन्नुभएको, त्यसो त्याग्नुपर्छ भनेर थाहा पाउनु। त्यो सकेपछि चाहिँ प्राप्त हुने के हो त भन्दाखेरि निवारण हुन्छ र निवर्छ। त्यस पछाडि त्यो कसरी त्याग्ने त भनेर पहिला मार्ग थाहा हुनुपर्छ, मार्ग स्वीकार्नुपर्छ अथवा मार्ग अप्नाउनुपर्छ। मार्ग अप्नाइसकेपछि त्यो बाटोमा हिँडेर अन्तिममा के पाउँछ त भन्छ अनि निरोध प्राप्त गरिन्छ भनेर चाहिँ त्यसरी चार चारवटा चार आर्य सत्यले चाहिँ त्यसरी बताउनु भएको थियो। अब हामीले दुःख भन्दाखेरि दुःखको हामीलाई कसरी बुझ्ने त भन्दाखेरि चाहिँ दुःखको अब त्यो चाहिँ अब दुःखलाई बुझ्ने चाहिँ तिन प्रकारको छ, दुःखको तिन प्रकारको दुःखहरू भनेर हामीले बुझ्नुपर्छ। त्यो चाहिँ दुःखको दुःख अनि परिवर्तनशील दुःख र त्यो चाहिँ अब सबै ठाउँमा लागु हुने दुःख भनेर त्यो प्रकारको तिनवटा दुःखको बारेमा बताउँछ। ढुङ्गा ढुङ्गा छ कि नराजु तार्पेन मेरो मिल सम्झाउँछ यहाँ सम्झाउँदा पनि भन्छु कि मैले यहाँ नेपाल छाएर बताउँ यहाँ सम्झाउँदा गो नदिनुहोला यहाँ ढोगो नआएर बताउँ त्यो पनि मजाले तक्काले चिक चिप चाल्ने भनेको होला अनि ढुङ्गा ढुङ्गा। अब दुःखको दुःख भनेर चाहिँ कस्तोलाई बुझ्ने भनेर भन्दाखेरि चाहिँ अब हामी मानिसलाई सम्झिने हो भने पनि अनि कहिले कहिले हाम्रो चाहिँ अब आर्थिकको समस्या र शरीर दुख्नेको समस्या बिमार हुनेको समस्या नचाहेको कुरा हामीमा आइपर्नेको समस्या चाहेको कुराहरू हामीले प्राप्त नगर्नेको समस्या यो चाहिँ अनि दुःखको दुःखको भनेर भनिन्छ। त्यही गिरी ढुङ्गा छ तान्छु तान्दा दिएको छमा डिग्दै हो यहाँ यहाँका केही जुठो हेर्छ घाउँसँग ढुङ्गा छाएर धान्दा रङ्ग चाहिँ पढाइहरू छन् त्यही सुरु ढोर नआए ढोर सेक अब त त्यही धान्दा रङ्गसँग या पो यो नयाँ त्यही बिरौँ या पो यो नयाँ त्यही धावा खाइसे लु खाइसे नलाई झन् पाङ्गो छ्याएर त्यति जिरै ढुङ्गा छ तिमीले यस्ता। अब परिवर्तन हुने खालको दुःख भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै आज अहिले हामी एकदम खुसी छ एकैछिनमा फेरि केही कारणवश हामी दुःखमा परिणत हुन सक्ने जस्तै अहिले हाम्रो राम्रो खाना खायो एकछिनमा त्यो खाना खाएको कारणले गर्दाखेरि केही सानो कारणले अनि पेट दुख्ने पखाला चल्ने लगायतको विविध समस्यामा पर्ने जस्तो हो। त्यस्तै प्रकारले अहिले हामी चाहिँ हरेक कुरामा आर्थिक रूपमा हरेक कुरामा सम्पन्न छ तर फेरि केही कारणले चाहिँ केही समयमा नै हामी चाहिँ फेरि त्यसको चाहिँ गरिबमा परिणत भएर जाने हो यो सबै चाहिँ परिवर्तन भएर जाने दुःखको गरिन्छ। हजुर तिनी त सुम्पति खाएको छैन फेरि ख्यावा दुजी दुवा ख्यावा दुजी दुवा छ नि त छिनो घिचिदियो नहान्छु घिसिने थाम्जलाई छ्याप्दियो ढुङ्गा मितावास यस्त। अर्को तेस्रो दुःख चाहिँ कस्तो खालको भने सबैमा लागु हुने सबैमा त्यसो चाहिँ समेटेको दुःख सबैमा भनौँ न त्यो छाएर बसेको दुःख त्यो चाहिँ कस्तो खालको दुःख भनेर भन्दाखेरि चाहिँ यो चाहिँ अब बाहिरी रूपको पात्री अब यो संसार पृथ्वी अथवा भित्र रहने प्राणी सबैमा त्यो दुःखले चाहिँ अब छुएको हो अहिले हाम्रो अनित्य अनित्य भने चाहिँ हो त्यो त्यस्तो खालको दुःख भनेर चाहिँ पर्दछ। तिनी पहिला छिनोकी झिङ्गे छ्याप्छ त्यो ताम्पो छिनो झिरे ढुबेज कबा छ्यापाने झुङझु आए ढुबेरी भयो ढुबेरी ढुबेरी जुटो आइदिने गरेस्तो जस्तै अब
बाहिरी रूपको अब यो पृथ्वीको कुराहरू गर्दाखेरि चाहिँ पृथ्वी त पहिल्यैदेखि त थिएन, पहिल्यैदेखि पछि सुरु भएको हो नि त, त्यो सुरुदेखि नै त्यो भद्रकल्प भनौँ त्यो सुरुदेखि नै अनि फर्स्टमा सुरु कसरी भयो, त्यसपछि कसरी अहिले त्यसको स्थिरता छ र कसरी बत्किन्छ, यो सबै कुरा चाहिँ परिवर्तनशील भएको हुनाले चाहिँ त्यसलाई पहिला चाहिँ अब सुरुमा चाहिँ त्यसरी बुझ्नुपर्छ। किन त्यसलाई नियमित चुज सेम्जे र सेम्जे दुजा दिदी छ नि छुमा छ जाउँछ सिडमा त आधै चाहिँ र त्यही भएर अब त्यो पृथ्वीभित्र बस्ने जुन प्राणीहरू छ त्यो छोइलोकमा भएको प्राणीहरू पनि अनि फर्स्टमा जन्म भयो, जन्म भइसकेपछि ऊ सदाभरको लागि त्यस्तो रहेन, सबै जस्तो जुनै प्राणी भए पनि जन्मिसकेपछि ऊ बिस्तारै परिवर्तन मृत्यु हुँदै जाने हो। किन त मिताब खास होइन मिताब सेडी खोरा छेङ्गी केचिङमा मिताब छेङ्गी अब यो अनित्य अनित्य भनेको चाहिँ त्यो के हो भन्दाखेरि अनित्यको परिभाषा नै के हो भन्दाखेरि ऊ के भन्छ क्षणमा परिवर्तन भएर जाने भावले अनित्य भनेर भनेको त्यो होला दाजु अनि छङमा मिताबहरू पेन गर्छु अन्त जोम्दे हेर हजुर जोम्बे थामा ढलवास ती मिताब दिन्छ थामा जोम्गे त्यसरी अब देखमा ढल्डोस् ढल्डोस् जोम्बे थामा ढलवास त्यही मिताब मिताब जस्तै अब अर्को उदाहरण हामीले भन्नुपर्दाखेरि चाहिँ जस्तै अब अनित्यलाई कसरी बुझ्ने भन्दाखेरि चाहिँ अहिले जस्तै अघि हामी भेटेको थिएनौँ अब अहिले हामी एकचोटि यहाँ सबैजना यहाँ एक ठाउँमा भेला भयौँ तर यो सधैँको लागि यतिकै भेला भएर बस्न सक्दैन अब केही क्षणपछि हामी छुट्टै पर्छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अनि त्यसलाई नै र अनित्यको एउटा त्यो पनि एउटा अनित्यको अब उदाहरण हो चिक्बे थाहा जस्तै अब कुनै ठाउँमा यस्तो बन्धन लाएर लगेछ यस्तो वाल जस्तो भयो भने पनि त्यसलाई बन्धन लाएर लगेछ त्यो चाहिँ बन्धन चाहिँ अब अहिले पो बन्धन लाएछ तर त्यो सधैँ त्यतिकै रहँदैन त्यो कुनै न कुनै दिन त्यो बत्केर जानै पर्छ त्यो चाहिँ उसको अब नेचर अथवा स्वभाव पनि त्यस्तो हो। त्यो नर्सिङ थोप खस हाम्रो थोप खस्यो थोप न कता पनि हिमाजीको माहौललाई सार्ट हुँदैस त्यही प्रकारले अब पाउने अधिकार हक हित भनौँ न अधिकार र अब पोजिसनको कुराहरू गर्दाखेरि पनि हामीले कुनै समयमा पाउँछ तर त्यो पाएपछि त्यो सधैँभरकै सधैँभरको लागि रहन्छ त भन्दाखेरि त्यो पनि सधैँभरको लागि रहँदैन कुनै न कुनै दिन त ऊ खस्नै पर्छ। किन जु लाउँछ होइन झुरै थामा जेवा छ थामा जु लाउँछ कहिले जाने सोभर झुरै त होइन थामा यहाँ सेट भएछ छोइ र त्यही प्रकारले अब हामी आर्थिकको कुरा गर्दाखेरि पनि आर्थिक हामी कैयौँ कठिन तपस्या र दुःखपछि हामीले आर्थिक जम्मा पार्छौँ र त्यो आर्थिक जम्मा पारिसकेपछि त्यो सधैँको लागि त्यतिकै आर्थिक अवस्था रहन्छ त भन्दाखेरि त्यो पनि रहन सक्दैन त्यो पनि एक दिन न एक दिन अनि सकेर जानै पर्छ। यो किन सकिन्छ भन्दाखेरि चाहिँ त्यो अनित्यको कारणले अब समग्रमा हामीले बुझ्नु भने के हो भन्दाखेरि यो बाहिरी पृथ्वी होस् या भित्री रहने प्राणी होस् जे चिज भए पनि यो संसारमा भएको सबै कुरा चाहिँ अनि अनित्य हो भनेर बुझ्नुपर्छ। अनित्य बाहेक अरू कुनै पनि त्यो कुरामा कुनै छुट्टो स्वतन्त्र रूपमा छैन। किनभने धजायु तपाईँ सेके थुबायाम खुङ तिमी सुन खप खल्प भयो सुतुग्रेस हिनायाम ताति सुन तिमी खुङ्गी झिजु दिजुके त तिमीले मिताबको ल त सम्लो मातौँ त छु मिच्याएर खुवाउने अनि खुवायाम ल झिजु झिजु अब घिजु छाइएला तिमी त मिताबको छुन तिमी कुन यहाँ सुतिस त्यही भएको कारणले गर्दाखेरि शाक्यमुनि बुद्ध पनि उहाँले अपरिमित आयु ज्ञान प्राप्त गर्नुभएको थियो उहाँ चाहिँ हजारौँ हजारौँ वर्ष त्यसरी बस्नु चाहे तापनि उहाँले बस्नु सक्नुहुन्थ्यो तर यदि उहाँले त्यसरी बस्दिनु भएको भए चाहिँ उहाँको अनुयायीहरू उहाँको चेलाहरूले चाहिँ अनि यो अनित्यको बारेमा कहिले पनि बुझ्ने कोसिस नगर्ने नबुझ्ने र त्यसरी चाहिँ अब सही धर्म चाहिँ सद्धर्ममा चाहिँ नलाग्ने यस्तो सम्भावनाहरू देखेको हुनाले गर्दाखेरि उहाँ स्वयंले पनि आफ्नो यो जुन वज्र शरीर पनि उहाँले अनि 80 अथवा 82 उमेरमा चाहिँ उहाँले अनि यो एउटा छोडेर जाने एउटा लीला देखाउनु भयो त्यो पनि एउटा अनित्यको कारण देखाउनु भएको हो। त्यो दिदी त्यो होला साँझै खान्दा यहाँ मिताब छमा त्यो मिताब अरे मिताबले माध्यम छोचियो कुञ्जको छोरी कुञ्जको छो कुञ्ज कुञ्ज यहाँ धुन्दम कुञ्जम सेजे हो कुञ्ज भुसुदी मनाउँछु थोबा झेम्बा थौवा ती छ कुञ्ज भुसु लगेस सेवा जुवा चमा कुञ्ज भुसु रेस त्यही भएको हुनाले गर्दाखेरि शाक्यमुनि बुद्धले चाहिँ संसारमा जे जति पनि छ संसारमा चाहिँ हामीले अब संसारलाई भाग लाउँदाखेरि दुईवटा कुरामा भाग लाउँछ एउटा समृद्धि सत्य एउटा परमार्थ सत्य भनेर दुईवटा भाग लाउँछ सत्यमा त्यही भयो भने यो समृद्धि सत्यको चिज जति पनि छ संसारमा यो सबै कुरा चाहिँ अनित्य हुन्छ अनित्य अब समृद्धि सत्यको चिज चाहिँ कसरी थाहा हुने भन्दाखेरि चाहिँ जुन कुरा हामीले देख्छ जुन कुरा हामीले सुन्छ जुन कुरा हामीले सुन्छ
अथवा हामीले यो अनुभव गर्न सक्ने खालको चाहिँ जति पनि कुरा छ, एउटा चाहिँ समृद्धि सत्यको अब वस्तु भनौँ न, वस्तु अथवा धर्म हो, यो समृद्धि सत्यको धर्म जति पनि छ सबै कुरा चाहिँ अनित्य हो भनेर चाहिँ शैक्यमुनि बुद्धले त्यसरी यो त के छ भनेर छोड्नुको खरै नै प्रथमता भनेपछि अब कसरी बुझ्ने त भनेर भन्दाखेरि चाहिँ जुनै पनि कुरा जे चाहिँ हेतु र प्रत्ययको मिलनबाट उत्पन्न हुन्छ, अनि हेतु र प्रत्ययको मिलनबाट उत्पन्न हुने हरेक कुरा चाहिँ अनि अनित्य हो भनेर त्यसरी बुझ्दाखेरि अझ सजिलो हुन्छ। सम्झेन तिर अरे छिलो घुमाउँ नजुन चिपा चुति चाहिँ चिपाएन चिपा त्यस्तो भयो भन्दाखेरि अहिले पृथ्वीकै कुरा गर्दाखेरि पनि आफ्नो आफ्नो हेतु र प्रत्ययबाट उत्पन्न भएको, पृथ्वीभित्र रहने प्राणीहरूलाई हेर्दाखेरि पनि आफ्नो आफ्नो हेतु र प्रत्ययबाट उत्पन्न भएको, त्यो हुँदाखेरि सबै कुरा चाहिँ आफ्नो आफ्नो हेतु र प्रत्ययबाट उत्पन्न भएको हुँदाखेरि अनि यो चाहिँ अनित्य हो। मितावा स्यादी त नाचो के न्युङ्दा न्युङ गर्थ्यो हजुर सम्लो खोर्के मानिस मितावा हजुर न्युङ चाहिँ मारे होइन हजुर सम्लो खोर्के मानिस मान्छ। अब यो अनित्य अनित्य भने चाहिँ नौलो कुरा के पनि होइन, यो सधैँ हामीमा दैनिक जीवनमा हामीले अनुभव गरिरहेको नै कुरा हो, हामीले देखिरहेको बुझिरहेको कुरा हो, तर हुँदा हुँदै पनि हामीले त्यो कहिले पनि त्योप्रति ध्यान नगएको कारणले चाहिँ यो हामी अलिकति पछाडि परेको त्यो नि पेन्डाङ हजुर छु छेम्बो जिम्मा डोस होइन तलङ हजुर ती छु यसो लटाउने ठुटा झप चिम ढल्छे चम्मा छैन त्यो नि लोजामा डोटेको ननिङ ठु जाबी यहाँ त्यसलाई चिम्मा चाहिँ छु दिइरहे ठेङ्गेरे स्मृतिजु। जस्तै एउटा उदाहरणको लागि भन्दाखेरि चाहिँ हामी कसरी ब्रह्ममा पढ्छौँ त भन्दाखेरि भन्ने कुरा चाहिँ उदाहरणमा भन्नु पर्दाखेरि चाहिँ जस्तै कुनै अब बगिरहेको खोलामा चाहिँ हामी गएर जिउन आयो यसपालि जस्तै गयो त्यहाँ जिउन आयो हात खुट्टा दुई अरे अब अर्को साल हामी फेरि त्यहाँ आउँदाखेरि चाहिँ हामीले के भन्छ भन्दाखेरि हाम्रो साथीहरूले मैले यो खोलामा पोहोर जिउन आएको थियो खेलेको थियो हात खुट्टा दुई थियो भनेर भन्छ हामी त्यो हाम्रो त्यो खालको एउटा के भन्छ भावना अथवा स्वप्न कन्सेप्ट छ र जब त देखाउँथ्यो मैले मासु त्यहाँ धेरै रिङ खराउला के चाहिँ के चाहिँ लाग्छ मासु दिँदैन त्यो खालको कन्सेप्ट हामीमा भएको चाहिँ हो, तर वास्तवमा हुनु चाहिँ के हो त भनेर भन्दाखेरि जब हामी जिउन है राखेको थियौँ त्यही समयमा पनि त्यो पानी चाहिँ छेनछेनमै बगिरहेको हुन्छ, त्यो जुन पानी छ त्यो त्यहाँ पानी रहँदैन, अर्को साल त कहाँ रहन्छ झन् होइन, अर्को साल हामी आउँदाखेरि त्यो पहिला हामी जिउनको पानी त कहिले बगेर गइसक्यो, त्यति मात्रै नथियो क्षणिकमा जब हामीले कुरा गरिरहेको छु यो खोलामा मैले पोहोर नआएको थियो जिउ नआएको थियो हात खुट्टा दुखेको थियो भन्ने भन्दै गरेको त्यही पलमा पनि त्यो पानीहरू चाहिँ बगेर गइसकेको हुन्छ। त्यही प्रकारले अनि हाम्रो जीवन पनि त्यसरी नै बद्लिरहेको हुन्छ। आमाले दुटोलाई त्यही नै नराम्रो चुक्यो ठुक्रे टुप्सानी मेच न आमा खोलाई छेम्बो छ माके अरे के नै मेच छेम्बु छ ढोग्रो खासी नै राखो छेसेर त्यही भने तिमी हुँदो छ भाइ होइन खो खाँदा फुल फमाको ट्रेनर पुगे छेम्बो छ झापा छ त्यही लप्छौँ खेल्छौँ आमालाई त केटा छ्याक्यो ट्रेनर त्यही नै मेचे थुप्रो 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 ढोग्रे त सबै प्रकारले अब हाम्रो शरीरकै कुरा गर्ने हो भने पनि हामी यहाँ सुरु सुरुमा अब यो हाम्रो शरीर जब कसरी बन्छ त भन्दाखेरि बाहुपट्टिबाट आउने सेतो रगत अथवा शुक्राणु भन्छ होइन बाहुपट्टिबाट आउने शुक्राणु र आमाको एउटा अन्डा अथवा त्यो जुन रगत हो त्यसको मिलनबाट चाहिँ हाम्रो शरीर बन्छ र त्यसमा चाहिँ अब पञ्चतत्त्वको पनि अब चारवटा तत्त्व अथवा पञ्चतत्त्व आकाश लगायतको त्यो पञ्चतत्त्व मिलेर चाहिँ हाम्रो शरीर बन्छ। अब त्यो मिलिसकेपछि आमाको कोखमा चाहिँ हामी 9 महिना बसेर चाहिँ हाम्रो शरीर बन्छ र त्यसपछि हामी संसारमा जन्म लिन्छौँ र जुन दिनदेखि हामी जन्म लियौँ क्षण क्षणमा हाम्रो चाहिँ आयु छोटो भइरहेको हुन्छ, तर कतिपय चाहिँ अब हाम्रो बुवा आमाले के सोच्छ भने हो मेरो जन्म सन्तान भयो अब मेरो छोराछोरी ठुलो भयो अब उहाँहरू चाहिँ पढाइ पनि सक्यो शिक्षा दीक्षा पनि सबै प्राप्त भयो अब उसले चाहिँ त्यो नाम कमाउँछ शौहरत कमाउँछ भन्ने खालको एउटा गौरवको साथमा बन्छ, तर वास्तवमा के हो भन्दाखेरि चाहिँ त्यो हाम्रो जन्मेको दिनदेखि हाम्रो आयु चाहिँ घट्दै गइरहेको हुन्छ। होइन सानै निमा सर्सोन ती निमा गर्नुको यो रहेन चाहिँ छैन नजै आमा खबरले के छ भने जुदुको मिताको चलफा यो रहेन रहेछ जस्तै उदाहरणको लागि अब बिहान घाम उदाउँछ नि जब सूर्य उदाउँदाखेरि चाहिँ हामीले अब उदाउँ उज्यालो हुन्छ तर उदाको क्षणदेखि नै घाम चाहिँ अब अस्ताउने पछि चाहिँ दौडिरहेको हुन्छ तेज एकदमै जस्तो चाहिँ हिँडिरहेको हुन्छ उता दौडिरहेको हुन्छ त्यसले चाहिँ के हो भन्दाखेरि चाहिँ
अनि त्यो चाहिँ अब अनित्यको कारणले त्यसरी भइरहेको छ। सो त्यही प्रकारले हाम्रो जीवन, हाम्रो आयु भनेको पनि त्यही प्रकारले चाहिँ परिवर्तन, मतलब अब जन्मिसकेपछि सक्ने त्यसरी गइरहेको हुन्छ त्यो अनित्यको कारणले। हो त्यो तिनी ताजे मिताको इच्छु तिनीहरूले अनि मिताको इच्छु यिनीहरूलाई त तिनी सान्जै क्या हुन्छ नि थाम्पो मि त इङ्ग्लिस सेम्जे थाम्छ मिता परे तिनीहरूले मि मेरो दि छेमलाई सोनम साले सोनम साले बिकेर त्यहाँ नि हजुर मि मेरो थम्रे अनि मि मेरो त युरोपको देख भने खै मिता परे यसो सुनेको छ। त्यही भएको हुनाले शैक्यमणि बुद्धले शिक्षा दिनु हुँदाखेरि चाहिँ अनि मिता यो अनित्यको बारेमा चाहिँ एकदम जोड दिएर बताउनु भएको छ। र त्यसले कसरी भन्दाखेरि अब यो छ लोकभित्र मध्ये हामी मनुष्य, अब मनुष्य पनि आयुको हिसाबले भन्यो भने 100 वर्षको उमेरको अब आयु तोकिएको छ। त्यस पनि त्यस्तो खालको ठाउँमा पनि हामी धेरै पुण्य सञ्चय गरेर मात्रै हामी जन्म लिनु सक्ने, जो पाए त्यो जहिले चाहे तैले त्यो जन्म लिनु नसकिने, आफ्नो स्वतन्त्र रूपमा जन्म लिनु नसक्ने, र त्यो जन्म लिएको व्यक्ति पनि अनि त्यो के भन्छ छिटो नै हामी चाहिँ अब मृत्यु हुने, त्यो सबै चाहिँ अनित्यको कारणले हो भनेर चाहिँ बताउनु भएको छ। त्यसलाई चाहिँ थाहा त हमाइ नसक्यो त्यो जो छेर्नु अरे निकट नै चाहिँ थामालाई पनि चियाइने। त्यही प्रकारले अब असुर लोक र देउता लोकहरू पनि, देउता लोकहरू पनि अब देउता लोकहरू पनि छ त्यहाँ। त्यो चाहिँ आयु मनुष्यको तुलनामा धेरै आयु लामोको तुलना गर्छ, तर त्यस्तो आयु लामो भए तापनि अन्तत उहाँ पनि अनि मृत्यु हुनै पर्छ। हो दिनु त जिग्देला दिउँ होला त खान्तर जुन त्यो तपत्यमा चाहिँ देखेको थिएँ त चियो मलाई यस सङ्गीत सुन्नु। अब समग्रमा हामीले बुझ्ने चाहिँ के हो भन्दाखेरि चाहिँ यो पृथ्वीमा जे जति पनि चिजहरू अथवा प्राणीहरू व्यक्तिहरू छ त्यो चाहिँ सदाको लागि चाहिँ अमरको रूपमा चाहिँ कोही पनि बस्न सक्दैन भनेर चाहिँ बुद्धले विशेष गरेर चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ अब परिचय दिनुभएको छ। त्यो मिताको छो खाँदै होइन मिताको छोदी जुदा केले दुई चियाको दुजेको छोदी को मिता भरेस अनि मिताको छोदी त्यसले खरै त ढुङ्गा भरे सोधेपछि अब हामीले यो किन भन्दाखेरि यो अनित्यको बारेमा हामीले बुझ्नुपर्ने आवश्यकता किन हो भनेर भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ अनित्य भन्ने चाहिँ पहिला अनि हेतु र प्रत्ययको मिलनबाट उत्पन्न हुन्छ, र जे चिज पनि हेतु र प्रत्ययबाट मिलनबाट उत्पन्न हुन्छ त्यो चाहिँ अनित्य हुन्छ, र त्यो अनित्य चाहिँ अनि दुःख हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ यतातिर यो दुःख हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ध्यान चाहिँ त्यता जानुपर्छ नि त्यो सिधामा सुन्नुहोस्। र त्यसो भए उनीहरूले त्यो खालको स्वभावको धर्मलाई चाहिँ अनि शैक्यमणि बुद्धले विशेष कसरी परिचय दिनुभएको छ भन्दाखेरि चाहिँ अनि पहिला चाहिँ अनित्य हो, त्यसो अनित्य भए तापनि त्यसमा चाहिँ शून्यताको ज्ञान पनि छ त्यहाँ चाहिँ अनित्य हो, अनित्य हो त्यो दुःख हो, त्यो दुःख अनित्य भएको कारण त्यो दुःख पनि हो, तर दुःख भए तापनि त्यहाँ चाहिँ शून्यता भन्ने पनि छ। त्यो शून्यता भएको कारण के हो भन्दाखेरि चाहिँ त्यो स्वतन्त्र रूपमा कुनै पनि नभएको नैरत्मे अथवा चाहिँ त्यहाँ चाहिँ अब अनात्मा भएको कारणले हो। त्यसले त खान्त ढुङ्गाको छु हिँड्ने त मिताको छु खाँचो यो कति थाम्छे मलाई सिप्छु चाहिँ तादिङ होला खोजी ठुठुङ मास हो हामी त्यहीँ थुप्रोमा दिङ होला खोजे तँबाजी। अब हामीले अहिले जुन प्रकारको अनित्य अनित्य भन्ने कुरा गरिरहेका छौँ त्यसको चाहिँ हामी बाहिरी रूपमा यसरी हेर्दाखेरि चाहिँ समृद्धिको दृष्टिकोणबाट यस्तो बाहिरी रूपमा हेर्दाखेरि चाहिँ उसलाई एउटा परिवर्तन भएको जस्तो अनित्यको रूप देखे तापनि वास्तवमै त्यसको स्वभावलाई हामीले चाहिँ निहालेर हेर्ने हो भने चाहिँ स्वभाव चाहिँ अनि शून्यता हो, त्यसको स्वभाव चाहिँ कतै पनि हामीले भेटाउन सकिँदैन, अनित्य भने चाहिँ त्यो भेटाउन नसक्ने भयो भने त्यसको रियालिटी त्यसको यथार्थ वास्तविक चाहिँ अनि शून्यता हो भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ तासी मान्छे होइन लोके तासी मान्छे भएन मान्छे पनि होइन आतादेखिसम्म हिमा स्वरूप धेम्बा तपाईँ हुँदैछ छ्यासम्म धेम्बा हुँदैछ। अब त्यो बाहिरी रूपमा हामीले यस्तो त्यसलाई कहिले पनि त्यो आफ्नो दिल दिमाग नलाएर जाने अनुसन्धान नगरिकन बाहिरी रूपमा यस्तो हेर्दाखेरि चाहिँ अनि सबै कुरा चाहिँ जस्तोको त्यस्तै हो, जस्तो हिजो जस्तो थियो आज पनि त्यस्तै छ जस्तो देखे तापनि अनि त्यो वास्तवमा चाहिँ त्यो हुँदैन, त्यो किन हामीले चाहिँ हिजोको जस्तो आज त्यस्तै देखेको भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अनुसन्धान नगरेको कारणले। तिमीलाई त दि पेना चौचे मिता बिछो अरे धुमा अरे इच्छासँग चाहिँ नराम्रो यहाँ मिता भयो छ मिता भयो अरे दि दि तम्बा खाँडे रहेछ होइन दादी यहाँ मिता बिछु दि ढुङ्गा छु दि तम्बा खाँडे रहेछ होइन। जस्तै अब अहिले मेरा अरे भयो यो के भन्छ टेबल जुन छ यो पनि अब अनित्य हो, यहाँ भएको जति सामान सबै अनित्य हो, हामी तपाईँ हामी पनि अनित्य हो, र यो अनित्य भए तापनि यो अनित्य भनेर चाहिँ शून्य त कसरी हुन्छ त भनेर त अब यो कसरी भयो त भनेर भन्नुहुन्छ भने तति मिताको छोसम्म तिनी खाएर छैन को ताकै छोएछ लोके ताजा भयो सेम सोच्या भयो सेता मात्र
वास्तवमा हामीले यस्तो हेरेर त्यो जुन अहिले जुन अनित्य भनिरहेको छ, यो स्टेबल भन्ने सामान भनिरहेको छ, यो सबै चाहिँ हामीले मनले एउटा निर्माण गरिराखेको एउटा कल्पना मात्रै हो। चाहिँ वास्तवमै हामीले त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ अनुसन्धान नगरेर निहालेर नहेरेको कारणले चाहिँ अनि हामीले चाहिँ एउटा नामकरण गऱ्यो। वास्तवमै त्यो खदाले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरेर हेर्ने हो भने चाहिँ त्यसको कुनै पनि स्वभाव हामीले भेटाउन सकिँदैन। त मिङ्गी छो हिँड्ने जुङ्गी खो देवी छो हिँड्ने त माङ्गो के होइन तदै हो छ तमाली। अब हामीले चाहिँ धर्म भनेर एउटा शब्द धर्म भन्दाखेरि फेरि अहिले हामीले चाहिँ त्यो रिलिजनको धर्म भन्यो भने वस्तुहरू वस्तुहरू सबैलाई पनि हामीले धर्म भनिन्छ। त्यो संसारमा भएको जति पनि धर्महरू छ, अब धर्म भनिसकेपछि चाहे त्यो चाहिँ विधि शैलीको धर्म होस्, चाहे त्यो चाहिँ अहिले वर्तमानको धर्म होस्, चाहे त्यो चाहिँ आउनेवाला भविष्यको धर्म होस्, सबै धर्महरू चाहिँ अनि शून्यता हो। जस्तै उदाहरणको लागि अहिले हाम्रो अगाडिको योलाई चाहिँ हामीले चाहिँ अब टेबल भनेर भनिन्छ नि, यसको नाम चौकीसँग यदि हामीले अब तपाईँ जो पहिला पनि तपाईँले यो टेबल देख्नुभयो भनेर सोध्यो भने तपाईँले देख्यो भनेर भन्नुहुन्छ। अहिले हामीले चाहिँ मलाई टेबल चाहियो टेबल ल्याएर आऊ भनेर भन्यो भने तपाईँहरूले कि चाहिँ यसलाई उठाएर ल्याएर आउँछ कि केही न केही गर्छ यो टेबललाई तपाईँहरूले। तर हामीले साँच्चीकै टेबल भनेर भन्दाखेरि चाहिँ टेबल अब टेबल चाहिँ इङ्ग्लिस भाषाको है, त्यो टेबल भनेर भन्दाखेरि टेबललाई चाहिँ कुन हो भनेर खोज्दा ल्याउँछ चाहिँ हामीले टेबल भनेर नाम त नामकरण गरियो, तर यहाँ साइडमा खोज्यो टेबलमा चाहिँ कुन चाहिँ टेबल हो भनेर खोज्यो भने टेबल हामीले भेटाउँछौँ। जस्तै अब तपाईँहरूले चाहिँ अब यो त्यहाँ तपाईँहरू त्यहाँ अगाडि बसिरहनु भएको छ, तपाईँलाई मैले तपाईँले यो टेबल देख्यो भनेर देख्नुभयो भनेर सोध्यो भने तपाईँले देख्यो भनेर भन्नुहुन्छ, तर वास्तवमा तपाईँले टेबल देख्न सक्नुहुन्न। हजुर चौकजी दिने चौकजीसम्म खबर चौकजी होला जस्तै उदाहरणको लागि अब तपाईँहरूले मैले सोद्धाखेरि तपाईँहरूले देख्यो भन्नुहुन्छ, त्यसको कुन आधारमा देख्यो भन्नुहुन्छ भनेदेखि तपाईँहरूले अगाडि साइड पनि देख्नुभयो, तर अगाडि साइड देख्यो त पछाडि त देख्नु भएको छैन, माथिको देख्नु भएको छैन होइन, ऊ अर्को साइड यो पूर्व पश्चिमको साइड त देख्नु भएको छैन। त्यसरी चाहिँ अनुसन्धान गर्ने हो भने तपाईँले पूर्ण रूपमा टेबल देख्नु सकिँदैन, र त्यसो भने चाहिँ अब तपाईँले टेबल कुन हो भनेर भन्यो भने तपाईँले चाहिँ अगाडि देखेकोले टेबल भन्नुहुन्छ भने अब मेरो लागि चाहिँ त्यो पछाडि भयो, तपाईँहरूको लागि त अगाडि भयो नि त, त्यो टेबल अगाडि देखेको चाहिँ टेबल हो भनेर भन्नु, त्यो त टेबलको पछाडि पो भन्दा तपाईँहरूको टेबलको अगाडि साइड पो भन्दा टेबल त होइन नि, त्यो त टेबलको अगाडि साइड हो, टेबल त होइन नि, टेबल त भएन नि। रूपमा त तपाईँले देख्न नसके पनि जति देखेको छ त्यसलाई देखेको कारणले मैले जस्ट यतिकै अनुसन्धान नगरेको कारणले देखियो भनेर भनेको अब यदि तपाईँले टेबल देखियो भनेर भन्नुहुन्छ केले कसरी देख्यो तपाईँले आँखाले देख्यो कि कसरी देख्यो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? मिग थौँ चलाम न ए तिमी मिग थौँ लाम न मिग नराम्रो छाम चला मिङ मिखो देख्यो त्यो मिक छैन अरेस तिमी म थौँथुङमा रहेछ। जस्तै अब आँखाले देखेको भनेर भन्नुहुन्छ भने कहिले कहिले हाम्रो आँखाले कतिपय कुराहरू देख्न सक्नुहुन्छ, जस्तै तपाईँ सुतिरहेको समयमा आँखा खुल्लै हुन्छ तर तपाईँले त्यो बेलामा देख्न सक्नुहुन्न। छाम चला घाँचो कि मिक ताजी भयो अरे ती समलाई यहाँ सोह्र ढुङ्गे चाल थौँ भनेपछि। र त्यसै गरेर कहिले कहिले हाम्रो आँखा खुल्लै हुन्छ सिधै हेरिरहेको हुन्छ तर हाम्रो मन चाहिँ भड्किएको कारणले गर्दाखेरि सोचहरू अर्को ठाउँमा पुगेको कारणले गर्दाखेरि आफ्नो अगाडिको सामान पनि तपाईँले देख्न सक्नुहुन्न। कतिले के गल्त त्यो हो न खरे सेमकी थौँ रे बेला न खान्डे छिन त्यसो भएदेखि होइन आँखाले देखेको होइन मेरो मनले देखेको देखेको हो भनेर भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ? सेमकी थौँसो लगाइन तिनी दा खर्च मिकी थौँसो लगाइन त त्यहाँदेखि सेमकी थौँ होइन झ्याब्लो कि चाला थौँ र थौँ नि त खै झ्याब्लो लि मिकीमा थौँ कि झ्याब्लो लिएर ए चाला त्यसो थौँ नि दस तपाईँले चाहिँ तपाईँले फेरि अब यो आँखाले चाहिँ देखेँ तर मनले देखेको हो भनेर भन्नुहुन्छ भने यो बिल्डिङ पछाडिको यो घर पछाडिको कुराहरू त हामीले आँखाले देख्न सकेको छैन, यो भनिसकेको त मनले पनि देख्न सकिँदैन। हो त्यो होला धात धन्दा दि तङ्गु तासै मासेन सेम दाम निक निकाकिदिने थौँ भरेस यिनीहरू सिप्टै छैन खोजिदिने धात हावा थौँ आएको मलाई दादी चाथु मान्छ।
र अब त्यतिकै अब अनुसन्धान नगरिकन यतिकै अब सामान्यतया हामीले भन्ने हो भने चाहिँ देखियो भनेर भन्ने चाहिँ अनि आँखा र मन दुइटै साथमा राखेर चाहिँ हामीले देखियो भनेर भन्न सकिन्छ, तर अनुसन्धान गर्ने हो भने चाहिँ त्यो दुइटै कुरा राख्न सकिँदैन। त्यही कारण त्यो चाहिँ तमाइने इमेज हुन्छ कि रेस त त्यसको छैन त्यही हिँड अब थोडा छैन तासै छैन त्यो रेगमा खतम। त्यसमा गएर मैले यहाँ तपाईँहरूले के भन्नु खोजेको भनेर भन्दाखेरि चाहिँ शून्यता भने चाहिँ त्यस्तो हो भनेर भन्नु खोजेको, जस्तै अब अनुसन्धान नगर्दाखेरि चाहिँ हामीले चाहिँ जसै हेर्दाखेरि देखिएको छ जस्तै देख्ने, तर त्यसलाई अनुसन्धान गर्दै गयो भने चाहिँ त्यसको कुनै पनि रङ रूप नक्सा नभेटाउने त्यसलाई चाहिँ हामी शून्यता भनेर भनिन्छ। त्यही गरेर त पे चाहिँ यहाँ झुम्बा त मिलाउँ तपाईँ झुम्बा त मिलाउँ यहाँ गएर चाहिँ थोङ्ग्रो भयो किन मिलाउँ नलाई छम्झल भन्छ कमल ठ्याट अब त छम्झल पे अब छ्याट अब त हिँडेर नजु मसुम डबर मिलाउँ न खास त्यो झुङ्ग्रो भयो त्यही डबर धन्दा कि सिङ्गो समय नजु कि त तासै माथि नै त्यही नसिकिस् त। र अब यसलाई चाहिँ अब अर्को उदाहरण के भन्नुभएको छ भने चाहिँ जति पनि हामीले देख्ने कुराहरू र बुझ्ने कुरा यी सबै चाहिँ माया र सपना जस्तो हो भनेर भन्नुभएको छ। माया भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले कहिले कहिले जादुहरू देखाउनेहरूले चाहिँ देखाउँदाखेरि साँच्चीकै हो जस्तो गरेर देखाइन्छ, तर वास्तवमा त्यो होइन, त्यो जादु हुन्छ होइन। त्यही प्रकारले फेरि सपनाहरू पनि कहिले कस्तो हुन्छ भने हामी राति सुतेको बेलामा यति राम्रो सपना देख्छ, साँच्चीकै आफ्नै जीवनमै घटना घटेको छ सपनाहरू देख्छ, तर वास्तवमा हेर्दाखेरि त्यो सबै कुरा चाहिँ एउटा सपना राति सुतिरहेको बेलामा कहिले कहिले एकदमै दुःख समस्या कठिनाइहरू पनि हाम्रो सपनामा देखिन्छ, तर वास्तवमै त्यो भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ सपनाबाट बिग्रिँदाखेरि त्यो त हुँदैन। त्यसले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ अनि अनित्य हो सरी सबै कुरा चाहिँ अनि शून्यता हो भन्ने कुरा त्यसले पनि ढेम्बामा आएपछि खान्छ साँझे त छाउँछ सम्भव कि दिउँसम्म ढेम्बामा आएपछि नचो जिउमा त मेलाउन डब सिग्रेस नचो ती दाउँमा मनै डब थोङ्ग्रेस। अब यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ बुद्ध र बोधिसत्वहरूले चाहिँ यो सबै कुरा चाहिँ यथार्थ जे छ त्यस्तै देख्छ भन्नुगर्दा चाहिँ यो सबै कुराहरू चाहिँ एउटा माया जस्तो एउटा सपना जस्तो भनेर त्यसले त्यसरी देख्छ, तर हामी जस्तै एउटा सर्वसाधारण एउटा पृथकजनले चाहिँ अनि यो सबै कुरा चाहिँ साँच्चीकै छ यथार्थमै छ भन्ने खालको सत्य हो भन्ने साँच्चीकै छ यो यथार्थमै छ भन्ने खालको बुझ्छ। पङ गरे सिङ्ग होला अनि लामतेम्बर सिङ्ग हो लामतेम्बे नभएर अब यो दुःख अनित्य र दुःख भनेको कुरा दुइटा जुन छ नि त्यसलाई चाहिँ कसरी त्याग्ने त अब भनेर भन्दाखेरि चाहिँ अनि अघि भनेको जस्तै चार आदेश सत्यको चाहिँ अनि पहिला मार्ग अप्नाउनुपर्छ भनेर भन्नुभएको जस्तै त्यो मार्गभित्र चाहिँ अनि यो अनात्म र शून्यताको बारेमा चाहिँ बताउनु भएको छ। यदि घरै यहाँ परे दिदी जो उहाँदेखि खरै चाहिँ ल्याउनुहोस् होइन त्यो त ल्याएर ल्याउनु मिलाइ दिने ल्याइन् कि त के दिने ढुङ्गा दिने गरेस् कि ल्याइन् नेवा सर चेवाला त्यहाँदेखि ढुङ्गाले झेबुले झेबु झेबु दुई महिनाको झेबुले त्यो चाहिँ झेबु त्यो मेवा सेवा चाहिँ तपाईँ दुईटी मेवा सेवा दुईटी खाले चाहिँ ल्याएर ल्याउँ अरे त्यो मेवा सेवा चेवाला अनि त्यो लाम्तो भएको छ। अब चाहिँ त्यसलाई कसरी बुझ्ने भन्दाखेरि चाहिँ जस्तै अब दुःख भयो दुःख चाहिँ एउटा फल हो, दुःख एउटा फल भयो भने दुःख कसरी आएको कहाँबाट आएको भनेर भन्दाखेरि चाहिँ क्लेश र आवरणबाट आएको र क्लेश र आवरणबाट चाहिँ यो दुःख आएको हुनाले गर्दाखेरि यो हाम्रो तन मन र वचन तिनवटा टाउकोबाट गरेको कर्म र त्यो कर्म गर्दाखेरि त्यो कर्म गर्नुको जुन मूल क्लेश अथवा ज्ञान त त्यसको कारणले चाहिँ अनि यो दुःख आएको हुनाले गर्दाखेरि अब त्यो कसरी चाहिँ निर्माण के भन्छ निर्मूल पार्ने त अथवा चाहिँ नष्ट पार्ने त अन्त पार्ने त भनेर भन्दाखेरि चाहिँ अनि शून्यताको ज्ञान लिएर मात्रै सकिन्छ भनेर त्यसले भन्नुभएको छ। फेरि शून्यता त सेवा नाइसिन्छ छिङ अब नदेरे तासी मेवा नाइसिने नङ्गी त चो त सेम झ्यार परेस सेम त झ्यार हुँदैन सेम चाहिँ चरण नाला दु छिलो दुःख रे तासी सेम रागमा रहेछ नि। त्यसरी अब त्यो शून्यताको बारेमा कुरा गर्दै गर्दाखेरि शून्यतालाई कसरी बुझ्ने त भनेर भन्दाखेरि चाहिँ शून्यता त अब अहिले हामीले भने जस्तो त्यो कुरा हरेक कुरा चाहिँ अनुसन्धान गर्ने प्रक्रियामा भयो, तर त्यसमाथि पनि मूल हामीले चाहिँ शून्यता हामीले चाहिँ अनुसन्धान गर्दा केमा गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो मनलाई सुन्नु मनलाई अनुसन्धान गर्नुपर्छ अनि मनबाट शून्यताको ज्ञान प्राप्त गर्नुपर्छ। त्यो भइसकेपछि नि सेम जित के खाने के हेर्छ के छ रानेस रानेस त्यसरी आफ्नो मनलाई चाहिँ अब अनुसन्धान गर्ने क्रममा चाहिँ कसरी मनलाई अनुसन्धान गर्ने भन्दाखेरि चाहिँ मन कहाँबाट उत्पन्न भएको मन कहाँ चाहिँ बसेको छ र मन कहाँ जान्छ भनेर त्यसरी अनुसन्धान मन खोज्दाखेरि चाहिँ कहिले कतै पनि कुनै पनि ठाउँमा चाहिँ हामीले मन भेटाउँदैन। सेम छिलो नाङ्ला रागमा
मन चाहिँ बाहिर पनि हामीले हाम्रो शरीरभन्दा बाहिर पनि हामीले भेटाउन सकिँदैन, मन चाहिँ हाम्रो शरीरभन्दा भित्र पनि हामीले भेटाउन सकिँदैन। त्यो मेवा रहेछ नि, मेवा मारेको यो रेस अब त्यति त्यसो मन हुँदैन, अब अरू संसारमा मनै छैन त भनेर भन्नुहुन्छ भने मन त्यस्तो पनि होइन, मन छ किन के तासै जितेर मार्छ। तर तपाईँले अनुसन्धान गर्नु सक्यो र अनुसन्धान गऱ्यो भने तपाईँले पाउनुहुन्न। खैरजन सेम कि हो घर तमै रहेछ, किन भन्दाखेरि मनको स्वभाव नै त्यो शून्यता हो। सेम कि हो घर दामे भनेछ, मनको स्वभाव नै अनि अनात्मा हो त्यो गला नि। सेम कि हो दामे भयो तम्बर हे दु समय तिला हिसे चाहिँ दिगला गोम जति होला तिमी थाहा थोटो रहेस। त्यही भयो उनीहरूले जुन मनको स्वभाव नै अनात्मा हो शून्यता हो भन्ने कुरा चाहिँ त्यसमा हामीले पहिला के अरे आत्मविश्वास प्राप्त गर्नु र त्यसमाथि ध्यान गर्नले चाहिँ अनि त्यो के भन्छ अघिको जुन क्लेश र आवरणहरू चाहिँ नष्ट भएर अनि थर्वत अनि त्यसपछि चाहिँ मोक्ष प्राप्त गरिन्छ। बहुत इन्टेलिजेन्स।